हेलो एभ्रिबडी वेलकम। आज हामीले फाइनेन्शियल म्यानेजमेन्टबाट सर्ट टर्म फन्ड म्यानेजमेन्टको हामी स्टेप बाई स्टेप लर्निङ मेथडबाट डे 1 को हामीले भिडियो ल्याएका छौँ। यदि तपाईँ यो च्याप्टरमा धेरै कुरा तपाईँलाई आउँछ र तपाईँ क्विकली रिभाइज गर्न चाहनुहुन्छ भने प्लिज गो एन्ड वाच फास्ट ट्र्याक लर्निङ। तपाईँ यही च्यानलमा पाउन सक्नुहुन्छ। सो लेट्स स्टार्ट द टुडेज क्लास फ्रम द कोट। इफ पिपल आर ट्राइङ टु ब्रिङ यु डाउन, it only means that you are above them. यदि मानिसहरूले तपाईलाई तल झार्ने प्रयास गरिरहेका छन् भने यसको अर्थ तपाईँ तिनीहरूभन्दा माथि हुनुहुन्छ। हामी यही कोटबाट आजको क्लास हामी सुरु गर्न चाहन्छौँ र हेर्नुहोस् हामीले क्वेसन लिएर आएको छौँ। क्वेसनले हामीलाई के भन्छ, लेट्स अन्डरस्ट्यान्ड। यहाँ भन्छ गोल्ड स्टार कम्पनी हैज अ ट्वाइस अ मन्थ पेरोल अफ ₹3 लाख। के हो यसको मतलब? यसमा हामीलाई यो कम्पनी छ हैन, यो कम्पनीको पेरोल भन्नाले के त, जब कुनै पनि कम्पनीले हैन आफ्नो इम्प्लोइहरूलाई स्यालेरी वेजेसहरू पे गर्छन् भने यसलाई नै हामी पेरोल भन्छौँ। पेरोल मिन्स अल द स्टाफ बिलोङ टु अ कम्पनी, त्यसलाई पेरोल भन्छौँ। त्यसको मतलब के छ भने हामीले एक महिनामा हैन दुईचोटि हामीले पेमेन्ट गर्छौँ। यसको मतलब एउटा सपोज जनवरीमा एउटा 15 जनवरीमा पे गर्छौँ, अर्को 31 जनवरीमा। त भनेको मतलब यसैलाई हामीले एक महिनामा दुईचोटि हामी पे गर्छौँ। एन्ड 3 लाख एभ्री टाइम हैन आवर पेरोल पेमेन्ट विल बी 3 लाख। एकचोटि हामीले पे गर्दा हामीले 3 लाख रुपियाँको हामीले पेमेन्ट चाहिँ गर्छौँ। अनि एक्रुअल भनेको मतलब के हुन्छ भने मनी अर्न्ड बाई इम्प्लोइज बट नट येट पेड। भनेको दिस इज आउटस्ट्यान्डिङ, खर्च भइसक्यो, वर्कर्सले अर्न गरिसक्यो, तर अहिलेसम्म हामीले वर्कर्सलाई हामीले पे गरेका छैनौँ। डिलेसँग हामी पेमेन्ट गर्न चाहन्छौँ हैन। त्यो डिलेसँग पेमेन्ट गर्दा यो हाम्रो आउटस्ट्यान्डिङ हुन्छ, तिर्नुपर्ने खर्च हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ भने एक्रुअल चाहिँ हामीले भन्छौँ। र अब यसपछि हामीले हेर्नुहोस् क्वेसनले भन्दैछ द फर्म्स इज कन्सिडरिङ चेन्जिङ मन्थली पेरोल to reduce the cost of writing checks and similar expenses. त जब कम्पनीलाई नि चेक लेख्नुपर्छ भने त्यसको प्रोसेसिङ गर्नु पर्यो। हामीले अकाउन्टिङ ट्रान्जेक्सन कस्ट हामीलाई लाग्छ, चेक लेख्नु हैन, त्यसलाई रेकर्ड गर्नु हैन। त्यसको मतलब के हुन्छ भने अब कम्पनीले एक महिनामा पहिला दुईचोटि पेमेन्ट गर्थ्यो। एन्ड नाउ इन द प्रपोज्ड पोलिसी, इन द न्यू पोलिसी, वाट डज कम्पनी वान्ट? कम्पनीले भन्छ अब हामी तपाईँलाई महिनामा दुईचोटि पेमेन्ट गर्दैनौँ, अब तपाईँलाई महिनामा एकचोटि मात्र पेमेन्ट गर्छौँ हैन। अनि विच इज ₹2000 पेरोल। यो भनेको नि हाम्रो के हो भन्दा दिज आर कल्ड चेक्स कस्ट एन्ड सिमिलर एक्सपेन्सेस। अर्को ल्याङ्ग्वेजमा हामी के भन्न सक्छौँ भने दिस इज आवर ट्रान्जेक्सन कस्ट, प्रोसेसिङ कस्ट पनि भन्न मिल्छ क्या हामीलाई। त यहाँ हेर्नुहोस् त, प्रोसेसिङ कस्ट भनेको चेक जारी गर्नु हैन। प्रोसेसिङ कस्टको मतलब हुन्छ ट्रान्जेक्सन प्रोसेसिङ कस्ट अफ चेक्स। अनि ₹2000 पे हैन पर पेरोल रन, फ्युअर पेरोल मिन्स लोअर कस्ट। त्यसको मतलब के छ भने एकचोटि हामीले चेक हामीले पेमेन्ट गर्छौँ, प्रोसेसिङ गर्छौँ भने त्योसँग रिलेटेड एक्सपेन्सेसहरू हामीलाई कति लाग्दो रहेछ भने 2000। यो 2000 भनेको फिक्स चार्ज भयो क्या। हरेकपल्ट हामीले पेमेन्ट गर्दाखेरि हाम्रो सबै सिमिलर एक्सपेन्सेसहरू गर्दा हामीलाई 2000 चाहिँ खर्च लाग्छ। त यही भनेको। र जति हाम्रो पेरोल कम हुन्छ, जतिपल्ट हामी कम पे गर्छ नि त्यति नै हाम्रो के हुन्छ भने यो कस्ट पनि हाम्रो के भइदिन्छ, कम चाहिँ भइदिन्छ। सो यो भनेको। अब त्यसपछि हामीले क्वेसनले भन्छ द फर्म एज 9% अपर्च्युनिटी कस्ट। यहाँ अपर्च्युनिटी कस्टको बारेमा हामीले बुझ्न जरुरी छ हैन। अपर्च्युनिटी कस्ट भनेको जस्तै यदि हामीले आफ्नो इम्प्लोइहरूलाई हैन डिलेसँग पेमेन्ट गर्दा के हुन्छ, हामीलाई फाइदा हुन्छ। कसरी फाइदा हुन्छ भने इफ यु पे डिले विथ डिले, इट सिम्पली मिन्स that fund, that money can be invested somewhere and we can earn some interest. So हाम्रो फाइनेन्सको धेरै ठुलो फन्डा नै के छ भने के भन्छ भने देयर सुड बी फास्ट कलेक्सन एन्ड देयर सुड बी स्लो पेमेन्ट।
पेमेन्ट गर्दा हामीले अरूलाई पेमेन्ट गर्दा स्लो गर्नुपर्छ, तर अरूबाट हामीले कलेक्सन हामीले छिटो गर्नु पर्यो। त के हो अपर्च्युनिटी कस्ट भनेको? डिलेइङ पेमेन्ट अलाउज इन्भेस्टमेन्ट एन्ड अर्न्स इन्ट्रेस्ट। ल हामीले इम्प्लोइलाई होइन 1 महिनाको एन्डमा हामीले पे गर्छौँ भने नि 1 महिनासम्म हामी त्यो पैसालाई अरू ठाउँमा चाहिँ हामीले इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्ट हामीले अर्न गर्न सक्छौँ। त हामीलाई होइन 9% हाम्रो के छ भने अपर्च्युनिटी कस्ट छ। त 9% हामीले अर्न चाहिँ गर्न सक्छौँ डिले पेमेन्ट गरेर। र यसपछि हामीलाई भन्छ नम्बर एमा वाट इज एभरेज एक्रुअल अन्डर प्रेजेन्ट पेरोल सिस्टम। त यो भनेको मतलब एभरेज हाम्रो आउटस्ट्यान्डिङ हाम्रो एक्रुअल कति हुँदो रहेछ होइन। हामीले आफ्नो इम्प्लोइहरूलाई होइन हामी जुन पे गर्नुपर्छ नि त्यसको आउटस्ट्यान्डिङ हाम्रो अमाउन्ट एकचोटिमा हाम्रो प्रेजेन्ट सिस्टममा हाम्रो कति हुँदो रहेछ त्यो निकाल्नु छ। र त्यसपछि हामीलाई बी नम्बरमा के भन्छ? वाट इज द एनुअल पेरोल एक्सपेन्सेस अन्डर प्रेजेन्ट पेरोल सिस्टम। सी नम्बरमा वाट विल बी एभरेज एक्रुअल्स अन्डर proposed plan. D नम्बरमा what will be total annual payroll expenses under proposed plan. And number E मा what will be total annual savings. What will be total annual saving if wages were paid monthly instead of twice a month. So आज हामीले यही क्वेसनको हामीले सल्युसन गर्नेवाला छौँ। सो लेट्स स्टार्ट आवर सल्युसन। र सल्युसनमा अब हेर्नुहोस्, सल्युसनमा सबभन्दा पहिले हामीले गिभन पार्ट लेख्छौँ। यहाँ हामी के लेख्छौँ भने प्रेजेन्ट पेरोल सिस्टम भनेको करेन्ट पेरोल सिस्टम हाम्रो के छ, र साइडमा हामीले के लेखिदिन्छौँ भने ल यहाँ हेर्नुहोस् पेरोल फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको हाउ अफन डु यु मेक पेमेन्ट, कतिपल्ट हामीले पेमेन्ट चाहिँ गर्छौँ त्यो भनेको पेरोल फ्रिक्वेन्सी। त पेरोल फ्रिक्वेन्सीमा हामीले यहाँ भनेकै छ ट्वाइस अ मन्थ। त ट्वाइस अ मन्थ भनेको 1 महिनामा हामीले 15 दिनको ग्यापमा हामी 2 चोटि हामी चाहिँ पेमेन्ट गर्छौँ। त्यसैले यसमा हामीले ट्वाइस अ मन्थ हामीले लेखेका छौँ। र ट्वाइस अ मन्थ भनेको 1 महिनामा हामीले 2 पल्ट पेमेन्ट गर्दा 12 महिनामा 12 टू जा 24 टाइम्स अ इयर। 1 महिनामा 2 चोटि पेमेन्ट हुन्छ भने त जम्मा 1 वर्षमा 12 महिना 12 into 2 गर्दा हाम्रो कति भइदियो भने 24 टाइम्स हामीले पेरोल हामीले पेमेन्ट गर्नुपर्छ। अनि भन्छ पेरोल अमाउन्ट पर पिरियड। सो हामीले एकचोटिमा कति हाम्रो पेरोल अमाउन्ट हामीले पे गर्नुपर्छ भने यहाँ तपाईँलाई दिएकै छ 3 लाख। सो पेरोल अमाउन्ट पर पिरियड भनेको 3 लाख एकचोटिमा होइन। हामीले हरेक 15 दिनमा चाहिँ हामीले कति हामीले पे गर्नुपर्छ भने 3 लाख रुपिस हामीले पे गर्नुपर्छ। अब त्यसपछि अब हामीले के कुरा हेर्नु छ भने प्रपोज्ड पेरोल सिस्टम। अब कम्पनी द फर्म इज कन्सिडरिङ चेन्जिङ मन्थली पेरोल टु रिड्युस होइन द कस्ट अफ राइटिङ चेक्स। अब हामीले ट्वाइस अ मन्थ नगरेर अब हामीले मन्थली मात्र गर्न चाहन्छौँ। सो प्रपोज्ड पेरोल सिस्टममा हाम्रो के छ भने वन्स अ मन्थ मन्थली लेख्दा पनि हुन्थ्यो। सो मन्थली हामीले पे गर्न चाहन्छौँ। अब यदि मन्थली हामीले पे गर्छ भने 1 महिनामा एकचोटि पेमेन्ट हुन्छ भने त 12 महिनामा कति 12 पल्ट। त हामीले ब्र्याकेटमा के लेखिदिएको छ भने 12 टाइम्स अ इयर। 1 वर्षमा हामीले 12 टाइम्स हामीले के गर्छौँ भने पेमेन्ट चाहिँ हामीले गर्छौँ। अब पेरोल अमाउन्ट पर पिरियड। त पेरोल अमाउन्ट हाम्रो कति हुनुपर्छ त्यो थाहा पाउनको लागि हामी एउटा काम गर्नुहोस्, पहिला एन्युअल पेरोल अमाउन्ट निकालिदिनुहोस्। एन्युअल 1 वर्षमा हामीले वाट इज द टोटल अमाउन्ट वी पे टु द पेरोल, जम्मा हामीले कति हामीले पेमेन्ट गर्छौँ। सो एन्युअल पेरोल अमाउन्ट निकाल्नु छ भने त हामी यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्। बिकज एभ्री टाइम वी पे 3 लाख रुपिस एन्ड देयरफोर इन 24 टाइम्स वी विल पे 3 लाख टाइम्स 24। त 3 लाख टाइम 24 गर्दा हाम्रो कति हुन्छ भने 72 लाख्स भयो। सो यो भनेको हामीले ओभर द इयर होइन वी पे 72 lakhs because every time we pay how much amount 3 lakh. अब 72 lakhs त यहाँ पनि हुनुपर्छ, किन यहाँ पनि एन्युअल त हामीले जम्मा 72 लाख नै पे गर्नुपर्छ। तर अब हामी 72 lakhs नै 12 टाइम्समा हामीले पे गरिसक्नु छ। सो इट मिन्स वी हेभ टु डिभाइड, वी क्यान डिभाइड 72 लाख डिभाइड बाई 12 टाइम्स गर्ने हो भने त हाम्रो यहाँ कति आइदिन्छ भने 6 लाख आइदियो क्या।
त पहिला हामीले 3-3 लाख महिनामा त 6 लाख नै भुक्तानी हुन्थ्यो, त यहाँ पनि हामीले 6 लाख नै गर्ने, तर एकैपल्ट 6 लाख महिनाको एन्डमा गरिदिन्छौँ। त भनेको मतलब दिस इज द पेरोल अमाउन्ट अन्डर मन्थली सिस्टम एन्ड दिस इज द पेरोल अमाउन्ट अन्डर होइन ट्वाइस अ मन्थली सिस्टम। अब त्यसपछि पेरोल एक्सपेन्सेस पर पिरियड। सो हामीलाई भनिदिएको छ एकचोटिमा हामीले खर्च गर्छौँ भने त हाम्रो खर्च कति हुन्छ भन्दा 2000। दिस इज आवर ट्रान्जेक्सन कस्ट, चेक कस्ट पनि भन्न सक्छौँ। त्यसै कारणले यहाँ पनि हामीले 2000 लेखिदिनु पर्यो र प्रपोज सिस्टममा पनि हाम्रो कति हुनुपर्छ भने 2000, किनभने हामीलाई त भनेको छैन कि करेन्ट सिस्टममा 2000 र प्रपोज सिस्टममा समथिङ एल्स भनेकै छैन। सो द्याट सिम्पली मिन्स द्याट दिस सेम अमाउन्ट सुड बी होइन कन्सिडर फर बोथ सिस्टम। त हाम्रो होइन प्रोसेसिङ एक्सपेन्सेस हाम्रो कति हुन्छ भने पेरोल एक्सपेन्सेस हाम्रो कति हुन्छ भने दुवै सिस्टममा हाम्रो 2000 नै हुनेछ। र लास्ट अपर्च्युनिटी कस्ट। सो अपर्च्युनिटी कस्टमा हामीलाई 9% भनिदिएको हुनाले सो दुवैको लागि हामीले यहाँ पनि 9% लेखिदिनु पर्यो र यहाँ पनि चाहिँ हामीले 9% चाहिँ लेखिदिनु पर्छ। एन्ड द्याट्स अल। सो यसरी हामीले गिभन पार्ट हामी लेखिसक्यौँ। एन्ड नाउ वी वान्ट टु स्टार्ट द सल्युसन। ल अब हामी सल्युसन सुरु गर्न चाहन्छौँ। सो लेट्स सी, त हामी एउटा काम के गरिदिउँ भने त पहिलो हामी एकचोटि फेरि क्वेसन हामी रिड गरिदिउँ न त। वाट इज एभरेज होइन एक्रुअल अन्डर प्रेजेन्ट पेरोल सिस्टम। सो हाम्रो करेन्ट सिस्टममा कति आउटस्ट्यान्डिङ एक्रुअल हुन्छ त हो। वाट इज एभरेज एक्रुअल होइन अन्डर प्रेजेन्ट पेरोल सिस्टम। त यसको आन्सर हामी निकाल्न चाहन्छौँ भने त हामीले यसरी गरिदिनुपर्छ। सबभन्दा पहिले एभरेज एक्रुअल अन्डर प्रेजेन्ट पेरोल सिस्टम। त एभरेज एक्रुअल निकाल्नु छ भने त हामीले पेरोल अमाउन्ट पर पिरियड डिभाइड बाई 2। डिभाइड बाई 2 हामी किन गर्छौँ भने यहाँ दुईवटा लियौँ क्या पिरियड, एउटा जनवरी 1, एउटा जनवरी 1, एउटा जनवरी 15। त हामीले यसरी यसलाई हामीले बुझौँ न। सबभन्दा पहिले हामी के बुझौँ भने ल यो हाम्रो टाइम लाइन छ होइन। यो भनेको हाम्रो सपोज जनवरी के छ भने 1 छ र यहाँ चाहिँ हाम्रो जनवरी 15 छ है र यहाँ चाहिँ हाम्रो जनवरी 31 छ। त यसको मतलब के हुन्छ भने यहाँ चाहिँ फर्स्ट डे, सेकेन्ड डे, थर्ड डे हुँदै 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 15 दिनसम्म हाम्रो इम्प्लोइहरू काम गर्छन्, डेली काम गर्छन्। डेली तिनीहरूले पैसा कमाएको क्या। एक दिन काम गर्यो पैसा अर्निङ भयो, दोस्रो दिन काम गर्यो पैसा अर्निङ भयो। तर तिनीहरूले पैसा डेली कमाए पनि हामीले पहिलो भुक्तानी यहाँ गरिदिन्छौँ। यहाँ चाहिँ हामीले कति पेमेन्ट गरिदियो भने 3 लाख चाहिँ हामीले पेमेन्ट गरिदियौँ, 3 लाख गरिदियौँ। र अर्को पेमेन्ट चाहिँ हामीले कहाँ गरिदिन्छौँ भने यहाँ पनि हामीले 31 जनवरीमा हामी सपोज 3 लाख हामीले पेमेन्ट गरिदियौँ। सो अब हामी यसको बारेमा बुझौँ। जनवरीमा हाम्रो कति थियो ब्यालेन्स, अकाउन्ट ब्यालेन्स, एक्रुअल ब्यालेन्स कति थियो 0। त यहाँ हाम्रो 0 थियो। अनि त्यसपछि हामीले अब 0 ब्यालेन्स थियो भने लास्ट डेटमा गएर त हामीले यति पे गरिदियौँ 3 लाख। त यसको एभरेज निकाल्नु पर्यो भने त 0 + 3 लाख डिभाइड बाई 2 गरिदिनु छ भने त यहाँ हाम्रो कति आउँछ भन्दाखेरि यसको एभरेज हाम्रो 1,50,000 मात्र आउँछ। सो दिस इज कल एभरेज। अब हामीले यति हामीले गरिसकेपछि नि अनि फेरि यहाँ हाम्रो एक्रुअल 0 भइहाल्छ। यदि हामी 30,000 पे गरिदियो भने यदि हामी 3 लाख पे गरिदियो भने त यहाँ फेरि ब्यालेन्स हाम्रो कति भइहाल्छ 0। र फेरि हामीले जनवरी 31मा 3 लाख हामीले पे गर्छ भने त फेरि 0 + 3 लाख डिभाइड बाई 2 गर्दा त हाम्रो एभरेज एक्रुअल कति हुन्छ भन्दा एभरेज एक्रुअल हाम्रो 1,50,000 हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। त यहाँ एभरेज एक्रुअल भनेको 0 लेखिराख्नु पर्दैन, पेरोल अमाउन्ट पर पिरियड डिभाइड बाई 2। त पेरोल अमाउन्ट पर पिरियड भनेको अहिले हामी कसको लागि निकाल्दैछौँ भने प्रेजेन्ट सिस्टमको लागि निकालेको हुनाले प्रेजेन्ट सिस्टममा त हाम्रो 3 लाख छ नि त 3 लाख डिभाइड बाई 2 गरिदिने अनि जम्मा हाम्रो कति आउँछ 1,50,000। वाट डज दिस आन्सर मिन। यसको आन्सरको मतलब 10 एभरेज एक्रुअल अफ रुपिज 1,50,000 मिन्स यसको मतलब एभरेज हो। द एभरेज अमाउन्ट अफ मनी सेट असाइड फर पेरोल एट गिभन टाइम। त भनेको मतलब यो हाम्रो एभरेज अमाउन्ट मात्र हो क्या, त्यति भन्न खोजेको होइन। ल अब हामीले के भनिदिनु पर्छ भने सो नाउ लेट्स सी द नेक्स्ट रिक्वायरमेन्ट।
सो नेक्स्ट रिक्वायरमेन्ट हामीले हेर्न चाहन्छौँ भने हेर्नुहोस् के छ नेक्स्ट रिक्वायरमेन्ट। नेक्स्ट रिक्वायरमेन्ट भन्छ वाट इज टोटल एनुअल पेरोल एक्सपेन्सेस अन्डर प्रेजेन्ट पेरोल सिस्टम। सो हाम्रो पेरोल एक्सपेन्सेस मात्र कति, एक्रुअल होइन, हाम्रो चेक प्रोसेसिङ गर्नु पर्यो होइन, सिमिलर खर्चहरू लाग्छ भने कति हामीलाई ट्रान्जेक्सन कस्ट लाग्छ हो। यसको लागि हामीले के गर्नुपर्छ भने हेरौँ सल्युसन। त्यसको लागि हामी टोटल एनुअल पेरोल एक्सपेन्सेस अन्डर प्रेजेन्ट पेरोल सिस्टम, त्यसको लागि हामीले के गरिदिनुपर्छ भने सिम्पल, दिस इन्क्लुड्स द कस्ट अफ राइटिङ चेक एन्ड सिमिलर एक्सपेन्सेस। चेक लेख्नु पर्यो, टाइम छुट्याउनु पर्यो होइन, सबैलाई चेक दिनु पर्यो, साइन गराउनु पर्यो, अकाउन्टिङ रेकर्ड गर्नुपर्छ, त्यो जम्मैको लागि नि हामीले होइन एफर्ट त लगाएको छौँ। त्यसको लागि हामीलाई 2000 खर्च हुन्छ। एनुअल पेरोल एक्सपेन्सेस निकाल्नु छ भने त तपाईँले यस्तो लेख्नु पर्यो, इज इक्वल टु पेरोल एक्सपेन्सेस पर पिरियड। एकचोटिमा हाम्रो पेरोल एक्सपेन्सेस कति हुन्छ त्यो थाहा पाउनु पर्यो। एन्ड त्यसपछि हामीले यहाँ छ हेर्नुहोस् पेरोल एक्सपेन्सेस पर पिरियड 2000, त हामीले 2000 लाग्छ। एकचोटिमा हामीलाई फिक्स्ड कस्ट हामीलाई पेरोलको हामीलाई एक्सपेन्सेस 2000 लाग्छ। एन्ड अन्डर प्रेजेन्ट सिस्टम देयर विल बी 24 टाइम्स पेरोल। जम्मा हामीले 24 टाइम्स हामी पे गर्छौँ एक वर्षमा। त्यसैले हामीले के गरिदिनु पर्छ भने 24 ले हामीले मल्टिप्लाई गरिदिनु पर्यो। अनि यसलाई गर्दाखेरि हाम्रो कति आउँछ भने 48,000। सो वाट डु दिस मिन, 48,000 भनेको हाम्रो टोटल भयो क्या पेरोल एक्सपेन्सेस। दस द टोटल एनुअल पेरोल एक्सपेन्सेस अदर देन होइन पेरोल पेमेन्ट। पेरोल पेमेन्ट भनेको जुन हाम्रो 3 लाख रुपियाँ थियो नि त्यो इन्क्लुड गरेको छैनौँ। पेरोल पेमेन्ट बाहेक हाम्रो प्रोसेसिङ कस्ट होइन पेरोल एक्सपेन्सेस हामीलाई कति लाग्छ भने 48,000 लाग्छ। अन्डर प्रेजेन्ट पेरोल सिस्टममा 48,000 लाग्छ भने यसरी तपाईँले बुझ्नु पर्यो। धेरै सिम्पल छ। अब यो गरिसकेपछि अब हामी थर्ड रिक्वायरमेन्टमा आउन चाहन्छौँ र हेर्नुहोस् थर्ड रिक्वायरमेन्टमा हामीलाई क्वेसनले के भन्छ, वाट विल बी एभरेज एक्रुअल अन्डर प्रोपोज्ड प्लान। प्रोपोज्ड प्लान भनेको त मन्थली प्लान। यदि हामीले मन्थली प्लानमा हामीले कन्भर्ट गरिदियो भने त्यो एकचोटिमा हाम्रो आउटस्ट्यान्डिङ ब्यालेन्स कति होला, एक्रुअल ब्यालेन्स कति होला होइन त्यो निकाल्नु छ। त्यो यो निकाल्नको लागि हामीले यसरी गरिदिनुपर्छ। सबभन्दा पहिले लेख्नु पर्यो एभरेज एक्रुअल अन्डर प्रोपोज्ड पेरोल सिस्टम। न्यू सिस्टमको हामी निकाल्दैछौँ त एभरेज होइन एक्रुअल निकाल्दैछ भने पेरोल एमाउन्ट पर पिरियड डिभाइड बाई 2। त यहाँ पर पिरियडमा हाम्रो नि 6 लाख हुन्छ क्या। हामीले अघि नै क्यालकुलेसन हामीले गरिसकेका थियौँ। यहाँ हामीले महिनामा 3-3 लाख दुईचोटि पे गर्छौँ। यहाँ चाहिँ त्यही 3-3 लाख एकचोटि नै पे गर्नुपर्ने हुनाले हामी डल्लै 6 लाख चाहिँ लेखिदिनु पर्यो। त माथि 6 लाख हालिदिनु पर्यो र तल चाहिँ हामीले 2 हालिदिनु पर्यो। अनि डिभाइड गर्दा हाम्रो एभरेज एक्रुअल हाम्रो कति हुन्छ भने 3 लाख हाम्रो के हुन्छ भने एभरेज एक्रुअल हुने भयो। अनि यसको मतलब के हो, यसको मतलब एभरेज अमाउन्ट इट इज नथिङ। दस एभरेज एक्रुअल अफ ₹3 लाख मिन्स द एभरेज अमाउन्ट अफ मनी सेट असाइड फर पेरोल एट गिभन टाइम पिरियड। सो कम्पनीले एभरेजमा कति पैसा चाहिँ पेरोलको लागि हामीले छुट्याइदिनुपर्छ भने फन्ड छुट्याइदिनुपर्छ भने एभरेजमा 3 लाख रुपियाँ चाहिँ हामीले छुट्याइदिनु पर्ने हुन्छ। सो दिस इज नथिङ, दिस इज एभरेज। एन्ड नाउ वी आर मुभिङ टुवर्ड्स द नेक्स्ट रिक्वायरमेन्ट। ल हेर्नुहोस् हामी नेक्स्ट रिक्वायरमेन्टमा आइसक्यौँ, डी नम्बरको रिक्वायरमेन्ट। डी नम्बरको रिक्वायरमेन्टले के भन्छ हामी बुझौँ। वाट विल बी टोटल एनुअल पेरोल एक्सपेन्सेस अन्डर प्रोपोज्ड प्लान। प्रोपोज्ड प्लानमा हाम्रो टोटल पेरोल एक्सपेन्सेस हाम्रो कति हुन्छ होला। त यो निकाल्नको लागि त हामीले एकदमै सजिलो छ। हामीले के गरिदिनुपर्छ, टोटल एनुअल पेरोल एक्सपेन्सेस अन्डर प्रोपोज्ड पेरोल सिस्टम यो निकाल्नु छ भने त पहिला तपाईँलाई पेरोल एक्सपेन्सेस पर पिरियड थाहा छ 2000। जहिले पनि हामीले चेक प्रोसेसिङ गर्ने हो भने 2000 त खर्च लाग्छ र कतिपल्ट हामीले वर्षमा कतिपल्ट हामीले पे गर्छौँ त्यसले मल्टिप्लाई गरिदिने। त दिस इन्क्लुड्स कस्ट अफ राइटिङ चेक एन्ड सिमिलर एक्सपेन्सेस। एनुअल पेरोल एक्सपेन्सेस इज इक्वल टु होइन पेरोल एक्सपेन्सेस पर पिरियड
मल्टिप्लाइड बाई नम्बर अफ पिरियड पर इयर। सो यहाँ चाहिँ हामीले मन्थली पे गरेको हुनाले एकचोटिमा त हाम्रो 2000 नै खर्च लाग्छ, 2000 नै हाम्रो खर्च लाग्छ। जुन सिस्टम भए पनि दुवै सिस्टममा हाम्रो पेरोल एक्सपेन्सेस पर पिरियड 2000 नै लाग्छ। भने यहाँ चाहिँ हामीले 2000 चाहिँ लेखिदिनुपर्छ। अनि मल्टिप्लाइड बाई यहाँ त हामीले 12 टाइम्स मात्र गर्छ नि, यहाँ 12 टाइम्स। त त्यसै कारणले हामीले केले यहाँ 12 ले मात्र मल्टिप्लाई गर्नु पर्यो। अनि त्यसै कारणले यहाँ मल्टिप्लाई गरिदिने हो भने त हाम्रो 24,000 आउँछ। त यो 24,000 भनेको के हो त? हो हामी मन्थली सिस्टममा हैन पे एक्रुअल हामीले पे गर्छ भने सो वी हेभ आउटस्ट्यान्डिङ ब्यालेन्स हैन 24,000। जति हाम्रो आउटस्ट्यान्डिङ पेबल जति हाम्रो बढी हुन्छ नि त्यति नै हामीले तुरन्त हामीले पैसा पे गर्दैनौँ। त हाम्रो लायबिलिटी बढी हुनुको मतलब के भयो? सो वी आर हैन पोस्टपोनिङ द पेमेन्ट। हामी अहिले पेमेन्ट गरेकै छैनौँ र जति हामीले स्लो पेमेन्ट गर्छौँ त्यति नै हामी त्यसको अपर्च्युनिटी कस्ट हामी त्यसलाई इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्टहरू चाहिँ अर्न गर्न सक्छौँ। त्यसैले यो आन्सरलाई हामीले इन्टरप्रिटेसन गर्नु छ भने द टोटल एनुअल पेरोल एक्सपेन्सेस अदर देन पेरोल पेमेन्ट अन्डर प्रपोज्ड पेरोल सिस्टम इज ₹24,000। अघि हेर्नुहोस्, अघि 48,000 थियो किनभने एक वर्षमा 24 टाइम्स हामी पे गर्थ्यौँ। तर यहाँ चाहिँ हामी एक वर्षमा 12 पल्ट मात्र भएको हुनाले त हाम्रो नि पेरोल एक्सपेन्सेस के भयो भने रिड्युस हाम्रो भएको छ। एन्ड दिस इज कस्ट एडभान्टेज। यो त राम्रो भयो हाम्रो लागि। र अब हामीले लास्ट रिक्वायरमेन्टमा हामी आइसकेका छौँ। ल हेर्नुहोस्, लास्ट रिक्वायरमेन्ट हाम्रो के भन्छ? वाट विल बी टोटल एनुअल सेभिङ? हामीलाई एक वर्षमा कति बेनिफिट हुन्छ होला, एक वर्षमा हामीलाई कति सेभिङ हुन्छ भनेर निकाल्नु छ हैन। अनि इफ वेजेस वेयर पेड मन्थली इन्स्टेड अफ ट्वाइस अ मन्थ, यदि हामीले महिनामा एकचोटि मात्र पे गर्ने हो भने त हाम्रो एनुअल सेभिङ कति हुन्छ? पहिला महिनामा 2 चोटि हामीले पे गर्थ्यौँ, अब एकचोटि। त कति हाम्रो फाइनेन्सियल्ली हामीलाई कति बेनिफिट हुन्छ भनेर निकालेको रहेछ। त्यसको हामी आन्सरतिर जाउँ। त्यसको आन्सरमा हामीले के गरिदिनुपर्छ भने टोटल एनुअल सेभिङ इफ वेजेस वेयर पेड मन्थली इन्स्टेड अफ ट्वाइस अ मन्थ। त्यो निकाल्नु छ भने त पहिला हामी के गर्नु पर्यो? टोटल एनुअल सेभिङमा दुईवटा पार्ट हुन्छ। एउटा इन्ट्रेस्ट सेभिङ ड्यु टु हायर एभरेज एक्रुअल। जति हाम्रो एक्रुअल बढी हुन्छ त्यो भनेको हामीले पेमेन्ट गरेका छैनौँ, तिर्नुपर्ने बाँकी खर्च बढिरहेछ भने त्यसको मतलब हामी पे गरेको छैनौँ। वी विल पे इन द फ्युचर। एक्रुअल बढ्नुको मतलब के भयो कि हामी अहिले पेमेन्ट गरिरहेको छैनौँ र त्यो पैसा हामी अरू ठाउँमा चाहिँ हामी त्यसलाई युटिलाइज गर्न सक्छौँ, इन्भेस्टमेन्टहरू गर्न सक्छौँ र त्यहाँबाट चाहिँ हामीले इन्ट्रेस्ट अर्न गर्न सक्छौँ। इन्ट्रेस्ट सेभिङ ड्यु टु हायर एभरेज एक्रुअल। तब यहाँ चाहिँ प्लस एनुअल सेभिङ ड्यु टु लोवर पेरोल एक्सपेन्सेस। एउटा त हाम्रो आउटस्ट्यान्डिङ एक्रुअल बढेको हुनाले त्यहाँबाट बेनिफिट हुन्छ र अर्को हाम्रो नि पेरोल एक्सपेन्सेस पनि घटेको रहेछ र त्यहाँबाट पनि बेनिफिट हुन्छ। त हामीलाई डबल बेनिफिट भयो। त पहिला इन्ट्रेस्ट सेभिङ ड्यु टु हायर एभरेज एक्रुअल निकाल्नु छ भने इन्क्रिज इन एभरेज एक्रुअल। कति हाम्रो एक्रुअल बढ्यो, जति बढ्छ नि त्यति फन्ड हाम्रो के भयो? रिलिज भयो क्या। ल पहिला हामी 15 दिनमा 3 लाख पे गर्थ्यौँ। त हामीले त 15 दिनसम्म मात्र हामी 3 लाख चलाउन पाउँछौँ। अब यहाँ 6 लाख हामीले महिनाको एन्डमा पे गर्छ भने त 1 महिनासम्म हामी 6 लाख रुपियाँ चाहिँ अरू ठाउँमा त्यसलाई हामीले के गर्न सक्छौँ? इन्भेस्टमेन्ट गर्न सक्छौँ। त जे होस् अलिक पैसा रिलिज हुन्छ त्यहाँबाट र त्यो पैसालाई हामीले रिइन्भेस्टमेन्ट गर्न सक्छौँ। इन्क्रिज इन एभरेज एक्रुअल इन्टु के भनेको अपर्च्युनिटी कस्ट इन्ट्रेस्ट रेट प्लस डिक्रिज इन पेएबल एक्सपेन्सेस हैन। अब यसको एमाउन्ट निकाल्नु छ भने त पहिला इन्क्रिज भनेको पहिला हाम्रो यहाँ हेर्नुहोस्, प्रपोज सिस्टममा न्यू सिस्टममा हाम्रो 3 लाख थियो तर ओल्ड सिस्टममा हाम्रो 1.5 लाख मात्र थियो। त हाम्रो यहाँ बढ्यो। एक्रुअल बढ्नु राम्रो हो हैन, रिसिभेबल बढ्नु राम्रो होइन तर पेएबल बढ्नु राम्रो हो। रिसिभेबल भनेको बढ्नुको मतलब के भयो? ला हामी उधारी बेचिरहेका छौँ, कलेक्सन भइरहेको छैन। त रिसिभेबल बढ्नु राम्रो होइन तर पेएबल बढ्नु राम्रो हो। त्यसै कारणले हामी के गरिदिन्छ भने 3 लाख माइनस 1,50,000। सो हाउ मच फन्ड विल बी रिलिज? कति पैसा हामीसँग एक्स्ट्रा हुन थाल्छ? 1.5 लाख। र त्यो 1.5 लाखलाई हामीले 9% मा 1 वर्षको लागि लगानी गर्न सक्छौँ। अनि त्यही भनेको हाम्रो के हुन्छ भने
हाम्रो इन्ट्रेस्ट सेभिङ हुन्छ यहाँबाट। र अब हाम्रो अर्को चाहिँ के छ भने कति हामीलाई होइन पेरोल एक्सपेन्सेस घट्यो नि त। पहिला चाहिँ हामीले 48,000 हाम्रो पेरोल एक्सपेन्सेस लाग्थ्यो, तर न्यू सिस्टममा त हाम्रो मात्र कति लाग्छ हेर्नुहोस् त, 24,000 मात्र लाग्छ। त हाम्रो खर्च पनि कम भयो नि त। त खर्च कम हुनुको मतलब सेभिङ त हो। त्यसै कारणले 48,000 माइनस 24,000 गरिदिनुपर्छ। र फर्स्ट पार्टको क्यालकुलेसन गर्दा 13,500 आउँछ र सेकेन्ड पार्टको डिफ्रेन्स गर्दा हाम्रो 24,000 आउँछ। त अब हामी यसबाट यदि क्यालकुलेसन गरिदिनु हो भने टोटल भनेको 37,500। एन्ड वाट डज दिस आन्सर मिन? यो आन्सरको मतलब के हुन्छ भने यदि हामीले ट्वाइस अ मन्थबाट मन्थली सिस्टममा यदि हामीले पेमेन्टलाई चेन्ज गरिदिनु हो भने त हामीलाई नि एक वर्षमा 37,500 हामीलाई के हुन्छ भने यति हामीलाई सेभिङ हुन्छ। देयरफोर टोटल एनुअल सेभिङ फ्रम स्विचिङ टु अ मन्थली पेरोल सिस्टम वुड बी 37,500। त हामीले यदि मन्थली सिस्टममा कन्भर्ट गरिदियो भने सो वी क्यान अर्न दिस मच होइन अर्निङ ओभर द इयर, यति हामीलाई चाहिँ बेनिफिट चाहिँ हामीलाई हुन्छ। सो नाउ यु क्यान टेक स्क्रिनसट। अब तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड। यो थर्ड स्लाइडमा हाम्रो केही टर्म्सहरूलाई हामीले एक्सप्लेन गरेको छौँ। थर्ड स्लाइड, फोर्थ स्लाइड, फिफ्थ, सिक्स्थ स्लाइड, सेभेन्थ स्लाइड, एट्थ slide, ninth slide. So thank you very much for watching this video, and I will bring the next video and see you in the next video. Thank you for watching this video. If you really like the video, then please like, share and subscribe, and we will come bringing a new video for you. See you in the next video. Thank you.